masatine maksati kanchi hene kiwaro kok manu banjang selok wahable kok manu banjang selok wahable maksati kanchi hene ningwa inero kok manu banjang selok wahable kok manu banjang selok wahable maksati kanchi hene ningwa inero hai chui ama आज चाहिँ कुकुरले मार्ने हो मारे पनि मारोस् न गल्ती गरिहाल्यो तिमी त हो नि गल्ती गर्ने कसरी जर्किनको रक्सी चोर्नु हो त्यसको दुधमा फुटिहाल्यो नि माफी माग्नको लागि एकपल्ट लक्ष्मी त चाहिने तिमी भन्ने पैसा पनि थिएन अनि मैले त चोरिदिएको नि हेर तैँले गर्दा चोर्नु जति साह्रो अरू के छैन यतिखेर अनिसको घरमा के बितेर होला माफी माग्नलाई पनि रक्सी चोरेरै गयो होइन आज चोरै भयो फेरि मलाई पनि त्यही बेला देखौँ देखौँ लाग्ने चोरै भयो होइन त अब यो नेप्रीलाई जति सम्झाए पनि कानै नसुन्ने होइन पैकारको रक्सी चाहिँ कसरी चोर्नु नचोरेर के गर्नु अनिसलाई अन्जानमा कुटिहाले रक्सी मागौँ भने तपाईँले दिनुहुन्थेन अनि मैले त चोरेर लगेँ नि ए कुटिस अरे हुँदा हुँदा घरकै रक्सी पनि तैँले चोर्नु थालिस् होइन अब भोलि बक्सा पनि फोर्छस् होला तैँले होइन म सुतेको बेलामा यो मेरो पिन्जडा पनि चोर्छस् होला होइन तँलाई जति सम्झाउँदा पनि काम लागेन होइन तेरो कान छ कि छैन तेरो दिमाग छ कि छैन आमाले भनेको कुरा त सम्झिनु पर्छ कि पर्दैन आजकलको केटाकेटी के भएको हुन् म त हैरानै लागिसक्यो घरको रक्सी निकाल्दैमा चोरो हुन्छ र म पनि त्यति नै काम गर्छु त मम्मीसँग मुखमुखै नलाग न लुगा यो घरमा जति काम गरे पनि राम्रै देख्दैन न मलाई त के अरे फेरि भन् त तँलाई बिगारिदियो भने छोराछोरीको आमा हुन्छस् अझै तेरो दिमाग छैन दुध खाने बच्चाको जस्तो तेरो दिमाग छ ओ सुन्नु गाली जे भए पनि आमा हो एकचोटिलाई गल्ती भइहाल्यो माफी मागौँ न ए मा माग्दिन माफी साफी लुगा म पनि यो उमेरमा यस्तै थिएँ ए सौनी ठुली त यता पो हुनुहुँदो रहेछ के गर्दै हुनुहुन्छ हो नि दाउरा भारी बान्दैछु दाउरा भारी के गर्नको लागि हो यो यो बेच्नु लानु होइन कहिले नआउने मान्छे पनि पो हाम्रो घरमा आउनु भयो त काम थियो परेर पो आएको के काम थियो सदा काम हुँदा पनि नआउने मान्छे आज के काम लिएर आयो नि त्यस्तो खास कुरा त होइन त्यो हाम्रो अनिस नि उसको बिहे गरौँ भनेर पो सल्लाह गर्नु आएको पैसा पनि छैन उसँग अब त्यो हाम्रो नेप्टीको मामाको छोरी आएको रहेछ आरबेती अब ऊ बिना बाँच्नै नसक्ने भएको छ माथिल्लो गाउँतिर कुरा त गरिहेने पैसाको खासै चान्जो पाँजो होला जस्तो छैन बरु यसो अलिअलि पैसा
सरसहयोग उठाएर भए पनि उसको रितमान पुग्ने गरी पैसा पो जम्मा गरौँ कि भनेर सल्लाह पो गर्नु आएको सहयोग उठाइ के बे गराइदिनु यस्तो बेलामा कसले दिन्छ पैसा यहाँ आफूलाई त घर चलाउन कस्तो गाह्रो भइरहेछ आफै त यहाँ दाउरा बेच्न लागिरहेको छु खर्च नभएर तिमी पनि उल्या कुरा नगरी बस्छ न यो गाउँको मान्छे हेरेर पनि छक्कै लाग्छ हौ कमसेकम आफ्नो घरमा जे छ त्यही दिनुपर्छ क्या तिमीसँग कोदो छ मकै छ धान छ त्यही दिएर पनि सहयोग गर्न सक्छौ नि पैसै दिनुपर्छ भन्ने छैन नि त्यस्तो भन्नु खोजेको होइन तिमीहरू मुला छोरा मान्छेहरूलाई के थाहा घर व्यवहार कसरी चलाउनु पर्छ भन्ने हे तिमी पनि के कुरा गरेर बस्छौ तिमीसँग जे छ त्यही देऊ न मकै छ भने मकै देऊ धान छ भने धान देऊ पैसै दिनुपर्छ भन्ने छैन त हाम्रो गाउँमा पनि सबै नापेर खुट्टिएको मान्छे छन् हौ रिस पो उठेर आउँछ घरि त्यसो भए ठिकै छ एक दिपाथी अन्न बाली दिउला तर पैसाको चाहिँ कुरा नगर है यहाँनिर पैसाको खडेरी लागेको छ हो त्यसो सहमतिमा आउनुपर्छ कमसे गाउँ ठाउँ भएपछि साह्रो गाह्रोमा सहयोग गर्नु पो पर्छ त मान्छे भएर खालि आफ्नो पीडा मात्रै हेरेर हुन्छ अब ऊ त झन् पीडित छ बुढो भइसक्यो गाउँले सबै कुरा काट्न थालेको छ अब जे भए पनि थोरबोत सबै मिलेर बेचे गर्नुपर्छ बरु तिम्रो पनि साथीहरूले भन अलिअलि यसो पैसा हुनेले पैसा दिन्छ नहुनेले अन्न बाली भात दिन्छ खै पैसा देला र साथी भनाउँदाहरू पनि त्यस्तै छन् म त्यतिलै आएको थिएँ म अहिले जान्छु पनि अनि अब 1-2 दिन टाइम त लागिहाल्छ होला साथीहरूलाई यसो कुरा सेयर पनि गर्दै गर्नु अब बे खाने भन्छ बेको लागि पाहुना पात पनि आउँछ होला त्यहाँ के टोमा पनि गर्नुपर्छ होला जाड पनि पकाउँदै गर्छ म पनि काममा हतार छु अब जाड खाएर जान्थ्यो होला कि जाड खाँदैनौ पो के को खान्छौ जाड ल पकाइ ल खुचेको तपाईँलाई त कला हुन्छ रहेछ खै के भएको आजभोलि त एकान्तमा मात्रै बस्नु मन लाग्छ मलाई थाहा छ क्या तिमी किन एकान्तमा बस्न मन लाग्छ भनेर के चाहिँ थाहा छ हौ तिमीलाई फेरि तिमी चाहिँ मेरै पछि ढुक्दै हिँड्नुपर्छ के थाहा छ अरे सबै थाहा छ नि मलाई तिम्रो बिहे हुन आँटेको छ लोकनी जानुपर्ने नि अन्त्य कतै बिहे गर्छ कि भनेर पो ढुक्दै हिँडेको त म त अचम्म के म चाहिँ बिहे गर्दै हिँड्छ जस्तो लाग्छ मलाई त त्यस्तै लाग्छ हौ लुगा छ्याउ यो लुगा त म त्यति सस्तो जस्तो लाग्छ लाग्नु त लाग्दैन तर धेरै एकान्तमा बस्नुहुन्छ क्या एक्लै त्यही भएर पो त नि हे यस्तो कुरा नगर है अनि यहाँ चाहिँ किन आएको नि कतै भेनासँग डेटिङमा बस्दैछस् कि भनेर ढुक्दै आएको नि तैँले पनि गरी खान नदिने भइस् पछि बिहे गरेर पनि कसरी सुतेको छ भनेर ढुक्दै आउँछस् छ्याउ तिमीहरू सुतेपछि ढुक्न आउँदिन है तिमीलाई यस्तो कुरा गर्न लाज लाग्दैन लुगा साम्याङ पैसा लिएर कहिले माग्न आउँछ अरे तँलाई कुन त तिम्रो हुनेवाला भेनाले सोध न सोध्ने ठेगा लिएको छु मैले तिमीहरूको त फोनमा कुरा हुन्छ कि भनेर पो मैले त सोधेको त तँलाई तिमीले चाहिँ हतार भयो होला है लोकन्डीको मासु खान रात रेती लगाउँदै गर हतार त हुन्छ नि लुगा पुरा डेरामा बसेर भर्राको पाते बुनेको तुनामा फिलिङ्गेको अचार सुँगुरको मासु टुङपा तान्दै सोल्टीलाई जिस्काउने पुरा रमाइलो गर्ने मन छ कहाँ हाम्रो संस्कृति बिर्सिनुहुन्छ हौ ओइ तैँले यस्तो भनेपछि त म त के नगरौँ भयो भाइ अरू त चाहिँ बिहे गर न तैँले भनेको जस्तै डेरामा बसेर पुरा मात्रै टुङमा खाँदै बस्छु हौ सोल्टीहरूसँग जिस्किँदै बिहे गरेपछि त त्यो नि पाइँदैन है त्यस्तो कुरा चाहिँ नगरे तर तेरो डेमा त लास्ट रमाइलो गर्ने क्या म चाहिँ होइन रात परिसक्यो दुईजना के गरेको हो यहाँ किन होइन हौ फुपू यत्तिकै रमिता हेरेर बसेको नि छोरी मान्छे भएर यसरी एकान्तमा बस्नु हुँदैन घर जाऊ के भएको आजकलका केटाकेटीहरू